नेपाली महिलाको महान चाड तीज पर्व नजिकिएसँगै सुन पसलहरूमा सुन किन्ने र नयाँ गहनाको लागि अर्डर दिनेको संख्या वृद्धि भएको सुन व्यवसायीहरू बताउँछन्। सुनको मूल्य अझै आकाशी नै आकलन गर्दै उपभोक्ताले सुन खरिद गर्न थालेका छन्। काठमाडौँ पोखरा लगायतका सहरहरूमा प्रति तोला सुनको मूल्य 900,000 भए पनि बागलुङमा भने एक तोला सुनको 1,300,000 रुपियाँमा बिक्री भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य वृद्धिसँगै नेपाली बजारमा अहिलेसम्मकै सबैभन्दा महँगो रेकर्ड कायम राखे पनि यसले खासै प्रभाव नराख्ने व्यवसायीहरू बताउँछन्। मान्छेलाई अझै बढ्छ भन्ने किसिमको मानसिकता छ, त्यसले गर्दाखेरि मान्छेले सुन किन्नमा हिजिरहेको छैन। आफूसँग छ भने त्यसलाई साटेको छ, नभए किनेर पनि लगिएको छ, अब सिजको सिजन पनि लगेर आइसकेको छ। तर मान्छेले चाहिँ सुनसादीको गर गर्नहरू चाहिँ सुनको मूल्य वृद्धि भयो नि लगाएकै छ। अन्य जिल्लामा सुनको मूल्य वृद्धिसँगै बजार सुनसान भएको समयमा बागलुङमा भने त्यसले खासै प्रभाव पारेको देखिँदैन। पैसा राख्ने भन्दा सुन किनेर राख्दा सुरक्षित हुने कारणले पनि मूल्य वृद्धि भए पनि सुन किन्ने क्रम नरोकिएको बताउँछन्। यो एउटा क्यास धन भएको हुनाले पनि यसलाई मान्छेले सकभर किनेर राखौँ भन्ने पक्षमा हुनुहुन्छ। सुनको मूल्य अझै बढ्ने तयारी छ भन्ने पनि हल्ला भएको हुनाले मान्छेहरू केही चाप बढेको जस्तो छ। बागलुङमा साना ठुला गरी 35 सुन पसलहरू सञ्चालनमा रहेका छन्। बागलुङमा दैनिक रूपमा करिब 50,00,000 को सुनचाँदी बिक्री वितरण हुने गरेको छ।